शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। आज बाबाको साकार महावाक्य 2077 जेठ महीना 19 गते सोमबार, तारिख 1/6/2020। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, जबसम्म जीवन छ तबसम्म पढ्नु र पढाउनु छ। तबसम्म पढ्नु र पढाउनु छ। खुशी र पदको आधार हो पढाइ। खुशी र पदको आधार हो पढाइ। जबसम्म जीवन छ तबसम्म पढ्नु र पढाउनु छ। खुशी र पदको आधार हो पढाइ। प्रश्न, सेवाको सफलताको लागि मुख्य कुन चाहिँ गुण हुनु पर्छ? सेवाको सफलताको लागि मुख्य कुन चाहिँ गुण हुनु पर्छ? सेवाको सफलताको लागि बाबाले भन्नुहुन्छ मुख्य कुन चाहिँ गुण हुनु पर्छ? उत्तर छ सहनशीलताको। हरेक कुरामा सहनशील बनेर आपसमा संगठन बनाएर सेवा गर। हरेक कुरामा सहनशील बनेर आपसमा संगठन बनाएर सेवा गर। भाषण आदिको कार्यक्रम बनाऊ। भाषण आदिको कार्यक्रम बनाऊ। मनुष्यहरूलाई निन्द्राबाट बिउझाउनको लागि अनेक व्यवस्था निस्किन्छन्। जो भाग्यशाली बन्नेवाला हुन्छन् उनीहरूले पढाइ पनि रुचिले पढ्छन्। के भन्नु बाबाले? भाग्यशाली बच्चाले पढाइ पनि रुचिले पढ्छ, हैन? त बाबाले सेवामा सफलताको लागि कुन चाहिँ विशेष गुण हुनुपर्छ भन्नुभयो। कुन गुण हुनुपर्छ? सहनशीलताको। त हरेक कुरामा सहनशील बनेर, किनकि अनेक प्रकारको कुरा गर्छन्, ती सबै कुराहरूलाई सुन्न पर्यो, सहन गर्नु पर्यो, हैन? अब बाबा भन्दै हुनुहुन्छ, अब बाबाको लागि पनि त कतिपय कुराहरू, हैन, उनीहरूले गर्छन् नि। ग्लानीका शब्दहरू बोल्छन्, निन्दाका शब्दहरू बोल्छन्, अनेक प्रकारका, हैन, हुने नहुने कुराहरू, अपशब्दहरू पनि कतिपयले बोल्छन्। त बाबा भन्दै हुनुहुन्छ सबै कुरामा के गर्नुपर्ने हुन्छ? सहनशील बनेर, हैन, आपसमा संगठन बनाएर सेवा गर।
ब्रह्मा बाबाले पनि कति सहन गर्नुभयो के अब ब्रह्मा बाबालाई त कस्ता कस्ता हैन लान्छानहरू कस्ता कस्ता मिथ्या आरोपहरू पनि समाजले लगाएन त। अब बाबा कसैसित तिमीले यस्तो भन्छौ मलाई भनेर लड्न जानुभयो त? र त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि हामीले अब बाबाको लागि पनि नबुझेर अनेक शब्दहरू प्रयोग गरेका हुन्छन् दुनियाँमा। त उनीहरूको प्रतिक्रियामा हामी सहनशील बन्नुपर्ने हुन्छ हैन, किनकि दुनियाँमा त भ्रम नै धेरै फैलिएको छ। त्यसैले हरेक कुरामा सहनशील बनाएर संगठन बनाएर सेवा गर। भाषण आदिको पनि कार्यक्रम बनाऊ। कुन तरिकाबाट हुन्छ मानिसहरूलाई अज्ञानको निन्द्राबाट जगाउनको लागि उपायहरू निस्किन सक्छन्। कुन उपायले अब कोही सुतिरहेको हुन्छ भने उसलाई के गरेर जगाउने हैन, तर जगाउने त कई उपाय छन् नि, छन् कि छैनन्? त बाबा भन्दै हुनुहुन्छ त्यस्तै मनुष्य आत्माहरू पनि अज्ञानको निन्द्रामा सुतिरहेका छन् त उनलाई जगाउनको लागि धेरै उपायहरू व्यवस्थाहरू निस्किन्छन्। त त्यसमा जो भाग्यशाली बन्नेवाला हुन्छन् बाबाको बच्चाहरू, जो उच्च पद पाउनेवाला हुन्छन्, उनीहरूले अहिले पढाइ पनि रुचिले पढ्छन्। जसलाई पछि गएर दुसराको नोकरी गर्नु छ हैन, बाबा भन्नुहुन्छ उसले पढाइ पढ्ने बेलामा के गर्छ? गफलत गर्छ। लौकिकमा पनि हुन्छ नि हैन। अब पढाइ पढ्ने बेलामा जुन विद्यार्थी से फिल्म हेर्न गएका हुन्छन् कोही हैन, कोही एक दुईजना मिलेर फेरि बाहिर हैन घुम्न गएका हुन्छन्, खेल्न गएका हुन्छन्। त यस्तो पढाइको बेलामा हैन अरू एक्टिभिटी गर्नेहरूले भोलि पर्सि गएर के गर्नुपर्ने हुन्छ? फेल हुन्छन् त उनीहरू फेरि अर्काको नोकरी गर्नुपर्ने हुन्छ हैन। आफू त ठुलो व्यक्ति बन्न त सक्दैनन्। बाबा भन्दै हुनुहुन्छ त्यस्तै यहाँ पनि भाग्यशाली बच्चा जो छ उसले पढाइलाई के गर्छ? रुचिले पढ्छ। गीत छ हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। हमें उन राहों पर चलना है, हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। हम हैं वो दिए औरों के लिए जिन्हें तूफानों में जलना है। हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। जब तक ना लगन हो सीने में बेकार है ऐसे जीने में। जब तक ना लगन हो सीने में बेकार है ऐसे जीने में। चढ़ना है हमें चंदा की तरह सूरज की तरह नहीं ढलना है। हमें उन राहों पर चलना है गिरना और संभलना है। हम हैं औरों के लिए जिन्हें तूफानों में जलना है। हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। ओम शान्ति। तिमी बच्चाहरूले के विचार गरेर यहाँ मधुवनमा आउँछौ? बाबाले प्रश्न सोधिरहनु भएको छ। के पढाइ पढ्न आउँछौ भन्नुभएको छ। कसको पासमा? बाप दादाको पासमा हैन। बाप दादाको पासमा किन गइन्छ त?
यो हो नयाँ कुरा। बापदादाको पासमा पढ्न जान्छौ, कहिले यस्तो सुन्यौ? सुन्यौ कि सुनेन? सुनेन? त्यो पनि बापदादा दुवै सँगै हुनुहुन्छ। आश्चर्य छ नि, तिमी अनौठा बाबाका सन्तान हौ। तिमी बच्चाहरूले पनि न रचयिता न रचनाको आदि मध्य अन्तलाई जान्दथ्यौ। अहिले ती रचयिता र रचनालाई तिमीले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। जति जानेका छौ र जति जसलाई सम्झाउँछौ त्यति खुसी र भविष्यको पद हुन्छ। मूल कुरा हो, अहिले हामीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौँ। केवल हामी ब्राह्मण ब्राह्मणीहरूले नै जानेका छौँ। जबसम्म जीवन छ, आफूलाई निश्चय गर्नुपर्छ, हामी बिके हौँ। शिव बाबासँग वर्षा लिइरहेका छौँ, सारा विश्वको। बाबा भन्दै हुनुहुन्छ, जबसम्म जीवन छ त यो निश्चय हुनुपर्छ। के निश्चय हुनुपर्छ? के निश्चय हुनुपर्छ भन्नु बाबाले? हामी ब्रह्मा कुमार कुमारी हौँ र शिव बाबासँग वर्षा लिइरहेका छौँ। सारा विश्वको पुरा पढ्छौँ वा कम पढ्छौँ त्यो बेग्लै कुरा हो। फेरि पनि जानेका छौँ नि, हामी उहाँका सन्तान हौँ। फेरि प्रश्न आउँछ पढ्नु र नपढ्नुको। सन्तान त हो हैन, बाबा भन्नुहुन्छ सन्तान त हामी परमात्माको हो। अब फेरि प्रश्न आउँछ पढ्ने र नपढ्नेको। त्यस अनुसार नै पद मिल्छ। भगवानको सन्तान हो भन्दैमा पद पाइहाल्ने पनि होइन। अब कति पढेको छ त्यस अनुसार नै के हुन्छ, पद मिल्छ। बाबा भन्दै हुनुहुन्छ, गोदमा आएपछि निश्चय त छ हामी राजाईको हकदार बनौँ। फेरि पढाइमा पनि रात दिनको फरक पर्छ। कसैले त राम्ररी पढ्छन् र पढाउँछन्, अरू केही पनि समझमा नै आउँदैन। कसैले त बाबा भन्दै हुनुहुन्छ राम्ररी पढ्छन् र पढाउँछन्, पढ्ने र पढाउने बाहेक उनलाई अरू केही कुरा नै ख्यालै आउँदैन। कुनै अरू केही कुराको उनलाई ख्याल नै चल्दैन। अरू केही कुराप्रति उनको ध्यान पनि जाँदै जाँदैन। बस पढ्नु छ अनि पढाउनु छ। पढ्नु र पढाउनु छ, यो अन्त्यसम्म चल्छ। विद्यार्थी जीवनमा अन्त्यसम्म कुनै पढाइ चल्दैन। समय हुन्छ। तिमीले त जबसम्म जीवन छ तबसम्म के गर्नु छ? दुनियाँको पढाइमा त यति उमेरसम्म मात्रै पढ्ने भन्ने निश्चित हुन्छ। बाबा भन्दै हुनुहुन्छ विद्यार्थी जीवनमा अन्त्यसम्म पढ्ने भन्ने कुरा हुँदैन। होइन, समय हुन्छ, यति समयदेखि यति समयसम्म पढ्ने भन्ने निश्चित हुन्छ। त बाबा भन्दै हुनुहुन्छ यहाँ त जबसम्म जीवन छ तबसम्म के गर्नु छ? पढ्नु र पढाउनु छ। त आफूसँग सोध्नु पर्छ, कतिलाई बाबाको परिचय, रचयिताको परिचय दिन्छु। मनुष्य त मनुष्य नै हुन्। देख्नमा कुनै फरक पर्दैन, शरीरमा फरक छैन, भित्र बुद्धिमा यो पढाइ गुन्जिरहन्छ। जति जसले पढ्छन् त्यति उनलाई खुसी पनि हुन्छ। पढेको छ भने के हुन्छ? खुसी पनि हुन्छ। हैन, बाबा भन्दै हुनुहुन्छ जति जसले पढ्छन् त्यति उनलाई खुसी पनि हुन्छ। त भित्र मनमा हुन्छ म नयाँ विश्वको मालिक बन्छु। अब हामी स्वर्गद्वार जान्छौँ। आफ्नो दिलसँग सधैँ सोधिराख ममा कति फरक छ। बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ। हामी केबाट के बन्छौँ पढाइमा नै पुरा आधारित छ। पढाइबाट मनुष्य कति उच्च बन्छन् त्यो त सबै अल्पकाल क्षणभङ्गुरको पद हो।
पढाइ पढेर उच्च बन्छन्, तर त्यो उच्च पद भनेको कति समयको? क्षणिक हैन, एकदमै अल्पकालको। क्षणभङ्गुर बाबा भन्नुहुन्छ एकदम क्षणिक हो, त्यसमा केही पनि छैन, मानव केही कामको छैन, लक्षण पनि केही थिएन, लक्षण केही पनि थिएन। अब यस पढाइबाट कति उच्च बन्छौ, सारा ध्यान पढाइमा दिनुपर्छ। जसको तकदिरमा छ उसको दिल पढाइमा लाग्छ। तकदिरमा नभएपछि पढाइ पढ्न पनि मन लाग्दैन हैन। पढाइमा रुचि नभएको विद्यार्थी कुनामा बसेर सुतिरहेको हुन्छ, झुटका खाइरहेको हुन्छ, निदाइरहेको हुन्छ हैन। दुनियाँको पढाइमा पनि त्यही त हुन्छ नि। पढाइमा लगन नभएको विद्यार्थी के गर्छ? सबभन्दा लास्टमा गएर बस्छ, लास्ट बेन्चमा कुनामा बस्छ, या त त्यहाँ उस्तै उस्तै मिलेर बस्छन् पढाइमा रुचि नभएकाहरू, अनि आपसमा गफ गरेर बस्छन्, या त हैन, या त फेरि के गर्छन्? सुतेर बसिरहेका हुन्छन्। ओके, त बाबा भन्दै हुनुहुन्छ त्यस्ताले के जाँच दिन्छन्, के पास हुन्छन् र कस्तो पद पाउँछन्। त्यस्तै यहाँ पनि जसको तकदिरमा छ उसको दिल पढाइमा लाग्छ। आज बाबाले के भन्नुभयो? मुरली सुन्दाखेरि पनि पुरा दिल लाएर सुन्छ उसले, दिलले याद गर भन्नुभएको छ। जो पनि बाबाले जो दिलवाला पसन्द छ बाबालाई, त्यो दिमागवाला मुरली सुन्ने बेलामा ध्यान दिएर सुन्दैन, अनि अरू बेला पढेर रटेर अनि त्यसपछि दिमागमा कुरा राखेर नि अरूलाई सुनाउँछ। त्यस्तो कुराको त केही असरै हुँदैन भन्नुहुन्छ बाबाले हैन। जसले बाबाले पढाएको बेलामा ध्यान दिएर पढ्छ अनि त्यसको एक पछाडि एक हैन पोइन्टहरूको के गर्छ? मनन गर्छ, चिन्तन गर्छ हैन। त्यो चिन्तन मनन गरेपछि त्यसले उसलाई शक्तिशाली बनाएको हुन्छ। अनि त्यो आफू शक्तिशाली बनेर नि अर्कालाई सुनाएको बल्ल त्यसले के गर्छ? तिर लाग्छ। अब आफूले चिन्तन मनन गर्नु छैन अनि उही दुनियाँको पढाइ पढेर रटेर गएर जाँच दिन्छन् नि, दिन्छन्। त्यस्तै यहाँ पनि पढेर रटेर दिमागमा राखेर अनि फेरि अर्कालाई सुनाउँछ भने त्यसले न स्वयंलाई शक्तिशाली बनाउँछ न अरू सुन्नेवालालाई नै तिर लाग्छ। त्यहाँ बाबा भन्दै हुनुहुन्छ तकदिरमा छ भने उसले पढाइमा हैन दिल लाएर पढ्छ, दिल पढाइमा लाग्छ हैन। बाबाले आजको मुरलीमा के भन्नुभयो, यसपछि के भन्नुहुन्छ, हर पोइन्टको प्रति उसले हैन चात्रक भएर रुचिपूर्वक सुन्छ। अरूलाई पनि पढाइको लागि भिन्न भिन्न रूपले पुरुषार्थ गराइरहन्छन्। दिल हुन्छ अरूलाई पढाएर वैकुण्ठको मालिक बनाऊ। मनुष्यलाई निन्द्राबाट बिउजाउनको लागि कति मेहनत गर्छन्, गरिरहन्छन्। यो प्रदर्शनी आदि त केही पनि होइन, पछि गएर अरू पनि व्यवस्था निस्किन्छन् सम्झाउनको लागि। अहिले बाबाले पावन बनाइरहनु भएको छ, त्यसैले बाबाको शिक्षामा के गर्नुपर्छ? ध्यान दिनुपर्छ। बाबाले पढाइरहनु भएको छ, पावन बनाइरहनु भएको छ भने बाबाको शिक्षामा ध्यान दिनुपर्छ। हरेक कुरामा सहनशील हुनुपर्छ। आपसमा मिलेर संगठन बनाएर भाषण आदिका प्रोग्राम राख्नुपर्छ। एक ईश्वरमा नै हामीले धेरै राम्ररी सम्झाउन सक्छौँ। उच्चभन्दा उच्च भगवान को हुनुहुन्छ? एक ईश्वरको बारेमा तिमीले 2 घण्टा भाषण गर्न सक्छौ। एक ईश्वरकै बारेमा पनि बाबा भन्नुहुन्छ तिमीले हैन कति भाषण गर्न सक्छौ, कति तिमीले सम्झाउन सक्छौ कि उच्च भगवान, उच्चते उच्च परमात्मा को हुनुहुन्छ भन्ने कुरामा नै बाबा भन्नुहुन्छ तिमीले धेरै समयसम्म हैन सम्झाउन सक्छौ। यो पनि तिमीलाई थाहा छ, अल्फलाई याद गर्नाले खुसी हुन्छ। यदि बच्चाहरूको यादको यात्रामा ध्यान कम छ, अल्फलाई याद गर्दैनन् भने अवश्य नोक्सान हुन्छ। सारा आधार यादमा छ। याद गर्नाले एकदम स्वर्गमा जान्छन्, याद गर्न भुल्नाले गिर्छन्। याद गर्नाले कहाँ जान्छन्? हैन, याद गर्नाले स्वर्गमा जान्छन्, याद भुल्नाले कहाँ जान्छन्? गिरेसी कहाँ पुगिन्छ हैन। बाबा भन्नुहुन्छ कि भुल्नाले गिर्छन्। यी कुरालाई अरू कसैले बुझ्न सक्दैनन्। त शिव बाबालाई त चिनेका छैनन्। हुन त कसैले जतिसुकै भव्यताले पूजा गरून्, याद गरून्, फेरि पनि केही बुझ्दैनन्।
कति भव्यताको साथ पूजाआजा गर्छन्, भगवानको भजन गर्छन्, कीर्तन गर्छन्, याद गर्छन्, माला फेर्छन्, होइन? त बाबा भन्नुहुन्छ तर ती सबै भव्यताको साथ गरे तापनि भगवानको बारेमा त यथार्थ ज्ञानै छैन, यथार्थ परिचय नै छैन, भगवानलाई त चिनेकै छैनन्। त्यसैले गर्दा बुझेको पनि छैन मैले यो किन गरिरहेको छु, यो गरेर के हुन्छ, होइन? अब भगवानले के चाहन्छ, होइन? उसको चाहना के छ, होइन? वास्तवमा भने पूजा गरेर भगवान खुसी हुन्छ भन्ने सोचाइ हुन्छ। पूजा गरेर भगवान खुसी हुन्छ? पूजा गरेर भगवान खुसी हुन्छ हुन्न? मङ्गल चौथीको व्रत लिएर खुसी हुन्छ हुन्न? अब नखाएर एक दिन भोजन त्यागेर, होइन, एक दिन खाना त्यागेर भगवान खुसी हुनुहुन्छ हुनुहुन्न होला? त जब यसबाट भगवान खुसी हुनुहुन्न थाहा छ भने फेरि हामी किन गर्छौँ त? केको लागि गर्छौँ? त बाबाले भन्दै हुनुहुन्छ, एउटा भक्तले भगवानलाई सोध्यो कि तिमीलाई कसरी रिझाउँ मैले, होइन? तिमी के दिएर खुसी हुन्छौ, होइन? हे भगवान तिमीलाई मैले कसरी रिझाउँ भनेर सोद्धाखेरि भगवानले के भन्नुभयो भन्दा यो संसारमा जे छ त्यो सबै मैले नै तिमीलाई दिएको हो, तिमीले मलाई के दिन्छौ र, होइन? बस एउटा चिज छ जो मैले तिमीलाई दिएको होइन, त्यो मलाई देऊ। अरू त सबै कुरा मैले नै तिमीलाई दिएको, होइन? अनि मैले दिएको मैलाई किन दिन पर्यो तिमीले, होइन? बस एउटा चिज छ जो मैले तिमीलाई दिएको होइन, तर त्यो चिज मलाई देऊ, त्यसैबाट म खुसी हुन्छु। त्यो के त हो भन्दा अहङ्कार, होइन? भगवानले भन्नुभयो कि त्यो अहङ्कार तिमीलाई मैले दिएको होइन, चाहे त्यो नाम मान शानको अहङ्कार हो, रूप रङको अहङ्कार होस्, पदको अहङ्कार होस्, धन सम्पत्तिको अहङ्कार होस्, होइन? कतिलाई त अब आफ्ना सन्तान छोराछोरीको पनि के हुन्छ, अहङ्कार हुन्छ, मेरा छोराछोरी यस्ता छन् भन्ने पनि अहङ्कार हुन्छ। अभिमान धेरै प्रकारको हुन्छ। बस त्यही अभिमान, त्यो देहभान, त्यो अहङ्कार मैले तिमीलाई दिएको होइन, त्यही मलाई देऊ, त त्यसबाट म खुसी भइहाल्छु, होइन? त बाबाले भन्दै हुनुहुन्छ अब दुनियाँमा जति पनि पूजा पाठ यज्ञ तप दान पुण्य तीर्थ व्रत भव्यताले पूजा गरून्, होइन? तर भगवानको सही पहिचानै छैन, केही पनि बुझेका छैनन्। त्यस कारणले बाबा भन्नुहुन्छ जति प्राप्ति हुन पर्ने हो त्यो प्राप्ति हुन सक्दैन। दिने कुरो त भगवानलाई दिएकै छैन, दिएछ? भगवानलाई दिनुपर्ने कुरालाई त आफैले चाहिन्छ भन्दै राखेको छ। जुन कुरा भगवानलाई आवश्यकता छैन त्यो कुरा लगेर मूर्तिमाथि के गरिरहेको छ, चढाइरहेको छ। त बाबा भन्दै हुनुहुन्छ तिमीलाई बाबाबाट धेरै ठुलो सम्पत्ति मिल्छ। भक्ति मार्गमा कृष्णको साक्षात्कार गर्नको लागि कति मेहनत गर्छन्, ठिक छ, दर्शन भयो, फेरि के त, फाइदा त केही पनि भएन। दुनियाँ हेर कुन कुरामा चलिरहेको छ। तिमी मानव उखुको गुलियो रस पिउँछौ, बाँकी सबै मनुष्यले बोक्रा चुस्छन्। उखुको रस जति तिमीले खायौ, अरूले के चुसे? बाबाको ज्ञान मिल्यो, परिचय मिल्यो, होइन भने त अब त्यो त बाबासित तिमी मिलिरहेको छौ, बाबासित पढिरहेका छौ, बाबाको ज्ञान तिमीले आफ्नो जीवनमा ग्रहण गरिरहेका छौ, माना तिमीले उखुको रस पिइरहेका छौ, त फेरि अरूले त बाहिर रूपमा भक्ति पूजा पाठ गरेका छन्, त बोक्रा नै चुस्छन्। तिमीले अहिले पेटभरि उखुको गुलियो रस पिएर पुरा आधा कल्प सुख पाउँछौ, बाँकी सबैले भक्तिमा बोक्रा चुस्दै तल उत्रिँदै आउँछ। बोक्रामा के छ र, ताकत छ त छैन, दम छैन। त बाबा भन्दै हुनुहुन्छ तिमीले अहिले चाहिँ रस पिउँछौ, ताकत आउँछ र आधा कल्पसम्म सुख पिउँछौ, अरूले बोक्रा चुस्छन् त्यसमा के ताकतै छैन, त्यस कारणले झन्झन के हुन्छ अवस्था, होइन, गिर्दै जान्छ। अहिले बाबाले कति प्यारले पुरुषार्थ गराउनुहुन्छ, तर तकदिरमा छैन भने ध्यान दिँदैनन्, न स्वयं ध्यान दिन्छन् न अरूलाई नै गर्न दिन्छन्। आफू पनि ध्यान दिँदैनन् पढाइमा, र फेरि अरूलाई पनि अरूले कसैले ध्यान दिएर पुरुषार्थ गर्छ भने पनि उसलाई पनि डिस्टर्ब गर्छन्, अरूलाई पनि गर्न दिँदैनन् भन्नुहुन्छ बाबा। न स्वयं अमृत पिउँछन् न पिउन दिन्छन्। धेरैको यस्तो व्यवहार हुन्छ। यदि राम्ररी पढ्दैनन् भने
पढ्दैनन्, रहमदिल बन्दैनन्, कसैको कल्याण गर्दैनन् भने उनले के पद पाउँछन्? राम्ररी पढ्दैनन्, रहमदिल बन्दैनन्, कसैको कल्याण गर्दैनन्, के पद पाउँछन्? बाबाले यति बेलाको मुरलीहरूमा धेरै जसो मुरलीमा यही भनिरहनु भएको छ, राम्रोसित पढ अनि सेवा गर, केवल खाए पिएर मात्रै नबस भन्नुभएको छ। यति बेला सबै काम छैन नि, काम के भयो सबैको? खाने पिउने मात्रै होइन। र बाबाले बिचबिचमा धेरै पटक याद दिलाइरहनु भएको छ। त कल्याण गर्दैनन् भने उनले के पद पाउँछन्? पढ्ने र पढाउनेले कति उच्च पद पाउँछन्, पढ्दैनन् भने के पद हुन्छ त्यो पनि पछि गएर रिजल्टबाट थाहा हुन्छ। फेरि महसुस गर्छन् वास्तवमा बाबाले हामीलाई कति चेतावनी दिनुहुन्थ्यो। यहाँ बसेका छौँ, बुद्धिमा रहनुपर्छ, हामी बेहदका बाबाको पासमा बसेका छौँ। उहाँले हामीलाई माथिबाट आएर यस शरीरद्वारा पढाउनुहुन्छ। कल्प पहिला जस्तै अब हामी फेरि बाबाको सामुन्ने बसेका छौँ। उहाँको साथमा नै हामी जानु छ, छोडेर जाँदैनौँ। बाबाले हामीलाई साथमा लिएर जानुहुन्छ। यो पुरानो दुनियाँ विनाश हुन्छ, यी कुरा अरू कसैले पनि जानेका छैनन्, पछि गएर जान्नेछन्। अवश्य पुरानो दुनियाँ समाप्त हुनेछ। जसरी आज कलियुगी दुनियाँमा मनुष्यलाई शरीर छोड्ने बेलासम्म पनि अब म मर्ने हो भन्ने होस हुँदैन नि, थाहा हुँदैन नि, हुन्छ त? किनकि बुद्धि यति तमो प्रधान छ कि त्यो तमो प्रधान बुद्धिमा सत्य कुरा टचिङ हुँदै हुँदैन। त ऊ फेरि अचानकै गइहाल्छ, कोही कसरी जान्छ, कोही कसरी जान्छ। त यो सृष्टि पनि एउटा अन्तिम अवस्थासम्म पुग्ने बेलासम्म पनि यहाँका मनुष्यहरूलाई सृष्टिको बारेमा पनि ज्ञान छैन, होइन कि अब यो सृष्टि विनाश हुनेवाला छ, खतम हुनेवाला छ, खतम हुन्छ अब भन्ने त्यो ज्ञान समझ छैन। त एक न एक दिन त त्यो समझ आउँछ। तर बाबा भन्नुहुन्छ एक न एक दिन त समझ आउँछ कि यो दुनियाँ सबै के हुनेवाला छ, विनाश हुनेवाला छ, समाप्त हुनेवाला छ। तर त्यति बेला त्यो ज्ञान आएर केही पनि मिल्ने छैन। त्यति बेला त्यो गरेर बाबा भन्नुहुन्छ त्यति बेला केही पनि मिल्ने छैन। यो कुरा अरू कसैले पनि जानेका छैनन्। टु लेट हुन्छ। हिसाब किताब चुक्ता गरेर सबै फर्केर जान्नु छ। यो कुरा पनि जो समझदार बच्चाहरू छन् उनैले बुझेका छन्। सपूत बच्चाहरू ती हुन् जो सेवामा उपस्थित हुन्छन्, माता पितालाई अनुसरण गर्छन्। जसरी बाबाले रुहानी सेवा गर्नुहुन्छ त्यस्तै तिमीले पनि गर्नुपर्छ, हैन? बाबाले हैन रुहानी सेवा जसरी गर्नुहुन्छ त्यस्तै तिमीले पनि गर्नुपर्छ। कतिपय बच्चाहरू छन् जसलाई यो धुन लागिरहन्छ, जसको बाबाले महिमा गर्नुहुन्छ उनीहरू जस्तो बन्नु छ। टिचर त सबैलाई मिल्छन्, यहाँ पनि सबै आउँछन्। यहाँ त महान टिचर बस्नु भएको छ। बाबालाई याद नै गर्दैनन् भने कसरी सुध्रिन्छन्? त नसुध्रिने कारण के रहेछ त? जति सम्झाए पनि नसुध्रिने कारण के रहेछ त? योग नभएर, याद नभएपछि हैन त्यो सुधार आउँदैन। ज्ञान त धेरै सहज छ, हैन? ज्ञानलाई त कण्ठ पारेर मुरली हैन अथवा ज्ञान जो छ त्यो कण्ठ पारेर त जसले पनि सुनाउन सक्छ। ज्ञान त धेरै सजिलो छ। 84 जन्मको चक्र कति सहज छ। 5 मिनेटमा साथमा सम्झाउन सकिन्छ, होइन? बुझ्न सकिन्छ, सकिँदैन त? 84 जन्मको चक्र सिँढी कति सहज छ। तर कति मेहनत गर्नुपर्छ। बाबा कति सहज कुरा सम्झाउनु सजिलो छ। तर यो ज्ञान पनि त्यो आत्माकै बुद्धिमा धारणा हुन्छ जो आत्माको बुद्धि शुद्ध छ। शुद्ध बहिरी बनाउनलाई, बुद्धिलाई शुद्ध बनाउनको लागि, बुद्धिको हैन एउटा शुद्धिकरण गर्नको लागि फेरि योग नै चाहिन्छ, हैन? त कहीँ आत्मा चाहिँ 1 वर्ष 2 वर्षमै सारा ज्ञानलाई बुझिहाल्छ, ग्रहण गरिहाल्छ। कोही 10औं वर्षसम्म पनि तर ज्ञानलाई बुझेकै हुँदैन ठिकसित। किन? हैन? शुद्धिकरण भएको छैन, योग छैन, शुद्धिकरण भएको छैन, त्यो ज्ञान बुद्धिमा अडिन सक्दैन। त बाबाले भन्दै हुनुहुन्छ बाबा र 84 जन्मको चक्रलाई याद गर्यौ भने तिम्रो बेडा पार हुन्छ।
यो सन्देश सबैलाई दिनुपर्छ। आफ्नो दिलसँग सोध, कहाँसम्म मेसेन्जर बनेको छु। जति धेरैलाई जगाउँछौ त्यति इनाम मिल्छ। यदि जगाउँदिन भने अवश्य कतै सुतेको छु, फेरि मलाई त्यति उच्च पद त मिल्दैन। आफै सुतेकाले अर्कालाई के जगाउँछ त? मैले अरूलाई नै जगाउँदिनँ मान, आफै के गरिरहेको छु? सुतेको छु। त बाबा भन्नुहुन्छ फेरि उच्च पद मिल्न सक्दैन। बाबाले सधैँ भन्नुहुन्छ, राति आफ्नो सारा दिनको खाता चेक गर। सेवामा पनि रहनुपर्छ। मूल कुरा हो बाबाको परिचय दिनु। बाबाले नै विश्वलाई स्वर्ग बनाउनु भएको थियो। अहिले नर्क बनेको छ, फेरि स्वर्ग हुन्छ। चक्र त घुम्नु नै पर्छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबालाई याद गर्यो भने विकार निस्केर जान्छ। सतयुगमा धेरै कम हुन्छन्, फेरि रावण राज्यमा कति वृद्धि हुन्छ। सतयुगमा 9 लाख, फेरि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। जो पहिला पावन थिए तिनै फेरि पतित बन्छन्। सतयुगमा देवताहरूको पवित्र प्रवृत्ति मार्ग थियो। प्रवृत्ति मार्ग त सतयुगमा नै हुन्छ, तर उहाँको प्रवृत्ति मार्ग कस्तो हुन्छ? गृहस्थ त उहाँ पनि हुन्छ, बालबच्चा उहाँ पनि हुन्छन्, श्रीमान श्रीमती हुन्छन् होइन। लक्ष्मीनारायण घरमा जोडी त हुन्छन् नि, फेरि बालबच्चा पनि हुन्छन्, परिवार हुन्छ, घर हुन्छ। तर उहाँको पवित्र उहाँको प्रवृत्ति मार्ग कस्तो हुन्छ त? पवित्र हुन्छ, निर्विकारी हुन्छ, श्रेष्ठ हुन्छ, शुद्ध हुन्छ। उनै फेरि अपवित्र प्रवृत्तिका बनेका छन्। ड्रामा अनुसार यो चक्र घुम्नु नै छ। अब फेरि तिमी पवित्र प्रवृत्ति मार्गका बनिरहेका छौ। बाबा नै आएर पवित्र बनाउनुहुन्छ। भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। तिमी आधा कल्प पवित्र थियौ, फेरि रावण राज्यमा तिमी पतित बनेका छौ। यो पनि तिमीले अहिले नै जानेका छौ। हामी पनि बिल्कुल कौडी तुल्य थियौं। अहिले कति ज्ञान मिल्छ, जसबाट हामी केबाट के बन्छौं। बाँकी जति पनि यतिका धर्म छन् ती सबै समाप्त हुन्छन्। सबै यसरी मर्छन् जसरी जनावर मर्छन्। आजभोलिको मरण कस्तो छ त? बाबा भन्नुहुन्छ हैन, यसरी मर्छन् सबै मनुष्य जसरी जनावर मर्छन्। जब हिउँ पर्छ तब कति जनावर पन्छी आदि मर्छन्। प्राकृतिक प्रकोप पनि आउँछ, त यो सबै समाप्त हुन्छ। यी सबै मानव मरिसकेका छन्। यी आँखाले जुन कुरा तिमी देख्छौ त्यो फेरि हुने छैन। नयाँ दुनियाँमा एकदम थोरै रहन्छन्। यो ज्ञान तिम्रो बुद्धिमा छ। ज्ञानका सागर बाबाले नै तिमीलाई ज्ञानको वर्षा दिइरहनु भएको छ। तिमीलाई थाहा छ सारा दुनियाँ विकारी फोहोरी छ। हामी पनि फोहोरी भएका थियौं। के भएका थियौं? बाबाले फोहोरबाट निकालेर, खाने पनि फोहोर हो, सुन्ने पनि फोहोर हो, हेर्न पनि फोहोरै कुरो हेर्न मन लाग्ने के फेरि होइन। अब त्यो राम्रो राम्रो के भन्छ टिभीमा पनि आउँछ नि, धार्मिक कुराहरू पनि आउँछ, कति राम्रा राम्रा कुराहरू पनि आउँछन्। त्यो हेर्न मन नलाउने। अनेक अनेक ती नाचेर गएका होइन, अश्लील अश्लील होइन फिल्म सिनेमा हेर्न मन लाग्ने भनेपछि त्यो के भयो त? हेर्न पनि के भयो त? फोहोरै हेऱ्यो। सुन्न पनि गतिलो गतिलो प्रवचन ज्ञान गुणका कुरा सुन्न मन नलाग्ने, नचाहिँदा नचाहिँदा फलानी यस्ती फलानी यस्ती भन्ने कुरा के गर्न मन लाग्ने होइन। त्यो पनि के गर्न मन लाग्ने, फेरि सुन्न मन लाग्ने। त सुन्ने पनि के त फेरि फोहोर हो। खाने पनि मिठो मिठो खाएर त के ताकत आउँछ र भन्ने मिठो मिठो त्यो के हरियो साग सब्जी दुध दही त्यसले त के ताकत आउँछ र होइन। अब अरू जबसम्म त्यो मरेको र मारेको खान नपाएछन् ताकतै आउन भन्छन् अहिले कलियुग दुनियाँमा मान्छेले। भनेपछि त खाने पनि के भयो त? फोहोरी। अब सोच्ने पनि फोहोर नै। अब शुद्ध सङ्कल्प भन्दा बढी मनमा के आउँछ? त्यो अशुद्धै सङ्कल्प, नराम्रै नकारात्मक व्यर्थ नै भन्ने कुरा मात्रै सोचिरहेछ। सोचेको पनि फोहोरै सोचे, खाएको पनि फोहोरै खान्छ, सुनेको पनि फोहोरै सुने, हेरे पनि फोहोरै हेरिरहेछ होइन। बाबा भन्नुहुन्छ तिमी कति फोहोरी भएका थियौ? छैन नि त, फोहोर भएको थिएन त। बाबाले फोहोरबाट निकालेर अब कति राम्रो फुल बनाइरहनु भएको छ।
हामीले यो शरीर छोड्छौँ आत्मा पवित्र हुन्छ। यो फोहोर हो शरीर, फोहोरबाट निकालेर बाबाले फुल बनाइरहनु भएको छ हैन। र बाबा भन्दै हुनुहुन्छ फेरि हामीले यो शरीर छोड्छौँ हैन, आत्मा के हुन्छ? पवित्र हुन्छ। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। बाबाले सबैलाई एक रस पढाइ पढाउनुहुन्छ, तर कतिको बुद्धि बिल्कुल जड छ, केही पनि बुझ्न सक्दैनन्। त यो पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ कसैको तकदिरमा छैन भने मैले के गर्न सक्छु? म त सबैलाई एक रस पढाउँछु, तर नम्बरवार पढ्छन्। कसैले राम्ररी बुझेर सम्झाउँछन्, अरूको पनि जीवन हीरा जस्तो बनाउँछन्। कसैले त बनाउँदैनन्। उल्टो कति अहंकार हुन्छ, जसरी वैज्ञानिकलाई बुद्धिको कति घमण्ड हुन्छ। टाढा टाढा आकाश समुद्रलाई हेर्न चाहन्छन्,
बाबा भन्नुहुन्छ यसमा कुनै फाइदा छैन हैन। टाढा टाढा पुगेर अरबौं खर्च गरेर टाढा टाढा पुगेर ग्रहहरूमा पुगे, कोही कहाँ पुगे हैन, समुद्रको गहिराईमा पुग्छन् हैन, आकाशको उचाइमा पुग्छन्, हिमालयको चुचुरोमा पुग्छन् हैन, ग्रहहरूमा पुग्छन्। बाबा भन्दै हुनुहुन्छ के फाइदा छ त त्यसबाट? छ? बाबाले फ्रीमा ज्ञान दिनुभएको छ। यहाँ बाबाले फ्रीमै भनिदिनु छ कि बच्चे दुनियाँ एउटै छ, यो भन्दा अर्को दुनियाँ न कुनै ग्रहमा छ, न पातालमा छ, न आकाशमा छ। अनि दुनियाँ एउटै छ, यो भन्दा अरू कुनै दुनियाँ छैन जहाँ मनुष्य बस्न सकुन्। बाबाबाट यो ज्ञान त उहिले पाएको हो नि, हो कि होइन? कति पैसा लाए त यो ज्ञान पाउनुमा? फ्रीमा पाएको। त्यति कुरा पत्ता लगाउनलाई दुनियाँले कति खर्च गरे हन्, विचार गर्नु हैन। त्यति कुरा पत्ता लगाउनलाई दुनियाँ अरू कुनै ठाउँमा, अरू कुनै ग्रहहरूमा पनि छ दुनियाँ भनेर खोज्नको लागि र पत्ता लगाउनको लागि अरबौं खर्च गरिरहेछ। बाबाले त्यही कुरा यहाँ पहिल्यै भनिदिनु छ, 80-85 वर्ष पहिल्यै भनिदिनु छ कि बच्चे दुनियाँ एउटै हो, यो फ्रीमा पाएको ज्ञान हैन। सायद यो ज्ञानको लागि पनि अनेकौं खर्च गर्नुपर्ने भयो बल्ल मनुष्यलाई त्यसको मूल्य हुन्थ्यो होला हैन। दुनियाँमा मान्छेले अरबौं खर्च गरेर मङ्गल ग्रहमा पुगेर आउँछन्, अन्तरिक्षमा पुगेर आउँछन् त उनको कति मान हुन्छ। त्यसबाट एकछिन मान पायो, यसले यस्तो महान कार्य गर्यो, उहाँ पुगेर आयो भन्ने हुन्छ। बाँकी अरू के फाइदा भयो त? बिगर विनाश भयो, मनुष्यबाट देवता बन्यो, दिव्य गुण धारण भयो, भगवानसित मिल्यो हैन, भगवानलाई चिन्न सक्यो त के फाइदा भयो त? बाबा भन्दै हुनुहुन्छ उनीहरूको फक्कैमा उनीहरूले आफ्नो टाउको दुखाइरहेका छन् भन्नुहुन्छ बाबा। विज्ञान घमण्डीहरूले व्यर्थैमा आफ्नो टाउको दुखाइरहेका छन्। उनीहरूलाई धेरै तलब मिल्छ, सबै व्यर्थ गुमाउँछन्। दिनेवालाले दिन्छ, लिनेवालाले लिन्छ। अब त्यो सबै पैसा तलब पनि फेरि केमा खर्च भइरहेछ हैन। बाबा भन्दै हुनुहुन्छ कल्याणको कार्यमा, विश्व कल्याणको, स्व कल्याणको कार्यमा भन्दा बढी विनाशको कार्यमा युज भइरहेछ। विनाशका साधनहरू बनाउनेमा स्वयंको पनि विनाश र संसारको पनि विनाश। यस्तो पनि होइन सुनको कुनै द्वारिका तलबाट आउँछ, यो त ड्रामाको चक्र हो जुन घुमिरहन्छ। फेरि हामी गएर समयमै आफ्नो महल बनाउँछौँ नयाँ दुनियाँमा। कसैले आश्चर्य मान्छन् के त्यतिकै घर आदि भन्छन् र? अवश्य बाबाले देखाउनुहुन्छ तिमीले फेरि यस्तै सुनका महल बनाउँछौ। त्यहाँ त धेरै सुन हुन्छ, अहिले पनि कतै कतै सुनका पहाडहरू धेरै छन्, तर सुन निकाल्न सक्दैन। दबेको छ खानी, सुनको खानी हैन, त फेरि सुन निकाल्न सक्दैनन्। नयाँ दुनियाँमा त सुनका धेरै खानीहरू थिए, ती समाप्त भए। अहिले हिराको मूल्य पनि हेर कति छ। आज यति धेरै मूल्य, भोलि पत्थर समान बन्छ। पत्थर त पत्थरै हो, आज त्यही पत्थरको कति धेरै मूल्य छ, भोलि त्यही पत्थर एकदम पत्थरै समान बन्छ। अहिले त पत्थरको पनि कति मूल्य छ नि, ढुङ्गा क्या हैन, छ कि छैन? यसो हिसाब गर्ने हो भने त्यो ढुङ्गा, एउटा ढुङ्गालाई त 150 रुपियाँ परेको हुन्छ हैन। बाबा भन्नुहुन्छ अहिले त त्यो ढुङ्गाको पनि कति मूल्य छ, हिराको त झन् हुने नै भयो। त सत्यमा त यी सबै हैन हिराहरू पनि पत्थर समान बन्न जान्छन् हैन। प्रशस्त मात्रामा हुन्छ त, प्रशस्त मात्रामा भएपछि त्यसको के भ्याल्यु भयो त? बाबाले तिमी बच्चाहरूलाई धेरै अनौठो कुरा सुनाउनुहुन्छ, साक्षात्कार पनि गराउनुहुन्छ। एउटा सिलौटो किन्नलाई कति पैसा लाग्छ? ढुङ्गा लाग्छ, ढुङ्गा होइन त्यो सिलौटोलाई 500-1000 नै पर्छ होला, अघि बाबा भन्दै हुनुहुन्छ कति ढुङ्गाको पनि के छ हैन, कति मूल्य छ। अहिले त सत्यमा सुन चाँदी हिराको पनि हैन मूल्य नै हुँदैन। यी सबै कुराहरू बाबाले तिमीलाई सुनाउनुहुन्छ र फेरि साक्षात्कार पनि गराउनुहुन्छ। तिमी बच्चाहरूको बुद्धिमा यही रहनुपर्छ, हामी आत्माहरूले आफ्नो घर छोडेको 5000 वर्ष भयो, जसलाई मुक्तिधाम भनिन्छ। भक्ति मार्गमा मुक्तिको लागि कति मेहनत गर्छन्, तर अहिले तिमीले सम्झिन्छौ बाबा सिवाय अरू कसैले पनि मुक्ति दिन सक्दैन।
साथमा लिएर जान सक्दैन। अहिले तिमी बच्चाहरूको बुद्धिमा नयाँ दुनियाँ छ, जानेका छौ यो चक्र घुम्नु नै छ। तिमीलाई अरू कुनै कुरामा जानु छैन, केवल बाबालाई याद गर्नुपर्छ। सबैलाई यही भन्दै गर, बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनु भएको थियो। तिमीले मेरो शिव जयन्ती पनि मनाउँछौ। कति वर्ष भयो शिव जयन्ती मनाएको? कति वर्ष भयो? शिव जयन्ती मनाएको कति वर्ष भयो? 84 वर्ष। त्यसभन्दा पहिला शिवरात्रि मनाए? मनाउनु भएन? ल 5000 वर्षको कुरा हो। बाबा हुनुहुन्छ 84 वर्ष, त बाबा आएको पो भयो त। त्यसभन्दा अगाडि शिवरात्रि मनाउनु भएन? शिवरात्रि मनाउँदै आएको कहिलेबाट हो? 5000 वर्षबाट। कहिलेबाट हो मनाएको? शिवरात्रि कहिलेबाट मनाउँदै आए? द्वापरबाट। यति सहज कुरालाई पनि यति उल्झन किन त? बाबा भन्दै हुनुहुन्छ 5000 वर्ष पहिला शिव बाबा आउनु भएको थियो हैन। तिमीले शिवरात्रि पनि मनाउँछौ भन्नुहुन्छ बाबाले। तिमी स्वर्गवासी बनेका थियौ, फेरि 84 को चक्कर लगायौ। त यो पनि ड्रामा बनेको छ। तिमीलाई यो सृष्टि चक्रको बारेमा म आएर सम्झाउँछु। अहिले तिमी बच्चाहरूको स्मृतिमा आएको छ, धेरै राम्रोसँग। हामी उच्च भन्दा उच्च पाठधारी हौं। हाम्रो पाठ बाबाको साथमा छ। हामी बाबाको श्रीमत अनुसार बाबाको यादमा रहेर अरूलाई पनि आफू समान बनाउँछौं। जो कल्प पहिला थिए उनै बन्छन्। साक्षी भएर हेरिरहन्छु र पुरुषार्थ पनि गराइरहन्छु। सधैँ उमङ्गमा रहनेको लागि एकान्तमा बसेर आफूसँग कुराकानी गर। बाँकी थोरै समय यस अशान्त दुनियाँमा रहनु छ। फेरि त अशान्तिको नाम नै रहँदैन। कसैले पनि मुखले भन्न सक्दैन मनको शान्ति कसरी मिल्छ। शान्तिको लागि त जान्छन्, तर शान्तिका सागर त एक बाबा नै हुनुहुन्छ। अरू कसैको पासमा यो वस्तु छैन। तिमी बच्चाहरूको बुद्धिमा गुन्जिनु पर्छ। रचयिता र रचनालाई जान्नु यो हो ज्ञान। त्यो शान्तिको लागि अनि त्यो सुखको लागि। सुख हुन्छ नै धनबाट। धन छैन भने मनुष्य कुनै कामको हुँदैन। धनको लागि मनुष्यले कति पाप गर्छ। त्यो धनको लागि त अनि पाप गर्ने। धनको मुख कालो भन्छ नि। त्यो धनकै लागि कहीँ त धन पैसा देखिहाल्यो भने उठाइहालौँ कि भन्ने सङ्कल्प मना आइहाल्छ। भले हातले नउठाउला, तर मना त सङ्कल्प आइसक्छ भनेपछि कति मुख कालो छ त्यो धनको। कालो कर्म गर्न मन लागिहाल्ने, लोभ आइहाल्ने, त्यो धनको प्रति मोह आइहाल्ने होइन। त्यही धनको लागि लुट मार चोरी ठगी कति भइरहेका छन्, छैन नि त। बाबा भन्दै हुनुहुन्छ त्यसैले यो धनको लागि मनुष्यले कति पाप गर्छन्। बाबाले अथा धन दिनुभएको छ। स्वर्ग सुनको, नर्क पत्थरको। स्वर्ग के को? सुनै सुनको। नर्क के को? पत्थरै पत्थरको, ढुङ्गै ढुङ्गाको होइन। बाबा भन्दै हुनुहुन्छ अब सुनै सुनको दुनियाँमा जानु छ। कति धन छ त्यहाँ, कति धन छ, कति छ, कति अथा धन छ। त जति यहाँ बाबा भन्दै हुनुहुन्छ धनको प्रति मनुष्य चाहिँ दौड्छ नि, त्यति ऊ धनबाट ऊ वञ्चित हुँदै जान्छ। जति धनलाई चाहिँ नि आफूले वशमा गर्छ, धन के हो र के पनि होइन। त्यसबाट जति ऊ नष्टमा बन्छ त्यति धन पनि उसको पछाडि होइन आइलाग्छ, आइपुग्छ कि। त बाबा भन्दै हुनुहुन्छ तिमी चाहिँ अहिले पुरुषार्थ गरिरहेका छौ होइन, त्यो धन सम्पन्न दुनियाँमा जानको लागि। अच्छा, त अहिले के गर्नु पर्यो त? ज्ञान धन कमाउनु पर्यो। सुनै सुनको दुनियाँमा जानको लागि अहिले के कुन धन कमाउनु पर्यो? ज्ञान धन कमाएपछि त्यो स्थूल धन स्वत मिलिहाल्छ होइन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको
रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, समय निकालेर एकान्तमा आफूले आफैसँग कुरा गरेर, समय निकालेर एकान्तमा आफूले आफैसँग कुरा गरेर उमङ्गमा ल्याउनु पर्छ। आफूले आफैसँग के गर्ने? कुरा गरेर उमङ्गमा ल्याउनु पर्छ। आफू समान बनाउने सेवाको साथसाथै आफू समान बनाउने सेवाको साथसाथै साक्षी भएर हरेकको पाठलाई हेर्ने अभ्यास गर। हरेकको पाठलाई हेर्ने अभ्यास गर। समय निकालेर एकान्तमा आफूले आफैसँग कुरा गरेर हैन आफूलाई उमङ्गमा ल्याउनु पर्छ। आफू समान बनाउने सेवाको साथसाथै साक्षी भएर हरेकको पाठलाई हेर्ने अभ्यास गर। 2 नम्बर, आफूलाई याद गरेर, बाबालाई याद गरेर आफूले आफूलाई सुधार्नुपर्छ। के गर्नुपर्छ? बाबालाई याद गरेर आफूले आफूलाई सुधार्नुपर्छ। आफ्नो दिलसँग सोध, म मेसेन्जर बनेको छु। आफ्नो दिलसँग सोध, म मेसेन्जर बनेको छु। कतिलाई आफू समान बनाएको छु। कतिलाई आफू समान बनाएको छु। वरदान छ, साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नगडा बजाउने शान्त स्वरूप भव। विश्वमा प्रत्यक्षताको नगाडा बजाउने शान्त स्वरूप भव। साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नगाडा बजाउने शान्त स्वरूप भव। विस्तार छ, गायन गरिएको छ साइन्समाथि साइलेन्सको विजय। गायन गरिएको छ साइन्समाथि साइलेन्सको विजय, न कि वाणीको। साइन्समाथि कसको विजय? साइन्समाथि कसको विजय? साइलेन्सको विजय, न कि वाणीको। जति समय र सम्पूर्णता समीप आउँदै जान्छ, जति समय र सम्पूर्णता समीप आउँदै जान्छ, त्यति के हुन्छ? त्यति स्वतः आवाजमा अधिक आउनबाट वैराग्य आउँदै जान्छ। जति आफ्नो सम्पूर्णताको समय नजिक आउँदै जान्छ, त्यति आवाजमा धेरै आउनबाट वैराग्य आउँदै जान्छ। जसरी अहिले नचाहँदा नचाहँदै पनि स्वभावले आवाजमा लिएर आउँछ। के गर्छ? बोल्न मन लागेकै हुँदैन, तर बोल्न पर्ने हुन्छ हैन।
कहीँ बाध्यताले बोल्न पर्ने हुन्छ। अब कोही त एकदमै रहर, कसैको त आदतै हुन्छ बोलेको भने धेरै बोल्ने, हिँड्दा नि बोल्दै छ, खाँदा नि बोलेकै छ, काम गर्दा नि बोलेकै छ, होइन, यसो बस्दा नि बोलेकै छ, होइन। कसैलाई बोल्न मन लागेको हुँदैन, तर फेरि कहिलेकाहीँ बाध्यताले के गर्नुपर्छ, बोल्ने, नबोल्यो भने रिसाएको भन्छन् कि भन्ने हुन्छ, है। अहिले त त्यस्तै परिस्थितिहरू आइदिन्छन् कि अब एउटासँग व्यस्त भएर, एउटा कुनै काममा व्यस्त भएर बोल्न भ्याएन, शान्ति भन्न नि भ्याएन भने रिसाएछ भन्ने सोचाइ हुन्छ। हतार पत्र मनमा कुन सङ्कल्प आउने, के कुन आउने, कुन आउने हतार पत्रमा? कहिले नेगेटिभै आइहाल्ने, होइन त। कुनै व्यस्त भएर होला भन्ने पनि नभएर त्यो नआएर पहिल्यै हतार रिसाएछ क्या भन्ने, पहिले त्यो नेगेटिभै आइहाल्ने, होइन। त्यो बाबा भन्दै हुनुहुन्छ, जसरी अहिले नचाहँदै पनि स्वभावले आवाजमा लिएर आउँछ, त्यसै गरी नचाहँदै पनि आवाजभन्दा पर हुनेछौ। प्रोग्राम बनाएर आवाजमा आउँछौ। जब यो परिवर्तन देखिन्छ अनि सम्झ, अब विजयको नगाडा बज्नेवाला छ। यसको लागि जति समय मिल्छ शान्त स्वरूप स्थितिमा रहने अभ्यासी बन, होइन। जति समय मिल्छ शान्त स्वरूप स्थितिमा रहने अभ्यासी बन। त प्रोग्राम बनाएर आवाजमा आउने, जसरी अहिले स्वभाववश आवाजमा आउँछौ, र जति सम्पूर्णताको नजिक पुग्दै जान्छौ त्यति, होइन, बाबा भन्नुहुन्छ आवाजभन्दा पर हुनेछौ। त जो यो परिवर्तन देखिन्छ जब, तनी सम्झ विजयको नगाडा बज्नेवाला छ। त्यसको लागि अब बाबालाई प्रत्यक्ष गर्नु छ, विजयको नगाडा बजाउनु छ। साइन्समाथि साइलेन्सको विजय हुनु नै छ, छैन त? वाणीको हुनु छ, वाणीको भन्दा पनि बढी अझ महत्त्व साइलेन्सको छ। साइलेन्सको विजय हुनु छ, होइन भने अब त्यसको लागि जति सक्दो के गर्नु पर्यो त? शान्त स्वरूप स्थितिमा रहनेको नै के बन? अभ्यासी बन। जति सक्दो शान्त। बाबा भन्नुहुन्छ यो होइन कि आफ्नो मुड अनुसार शान्त, बोल्न मन लाग्यो बोलेको, बोले, बोल्न मन लागेन भने म त शान्त स्वरूप भएर बस्या हो, ऊ त भित्रभित्र मुड ठिक छैन, तर बाहिरबाट चाहिँ नि शान्त स्वरूप बसेको हो। त्यस्तोले हुँदैन, त्यसले बाबाको प्रत्यक्षता हुँदैन, होइन। जति सक्दो बाबा भन्नुहुन्छ, होइन, शान्त स्वरूप स्थितिमा स्थित रहने के बन? अभ्यासी बन। त बाबाको प्रत्यक्षता गर्न सक्छौ। स्लोगन, जिरो बाबासँग रहनेहरू नै हिरो पाठधारी हुन्। जिरो बाबासँग रहनेहरू नै के हुन्? हिरो पाठधारी हुन्। अच्छा, बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, जबसम्म जीवन छ तबसम्म के गर्नु छ? पढ्नु छ, पढ्नु पनि छ र पढाउनु पनि छ। खुसी र पदको आधार हो पढाइ। खुसीको आधार पनि के हो? पढाइ। र पदको आधार पनि हो पढाइ। अच्छा, ओम शान्ति। आज भोग छ। हाम्रो गोविन्द भाइजीले आमाको नाममा लगाउनु भएको छ। आमाको 1 वर्ष तिथिको भोग छ। अमृत की धारा है धारा जो देती दुखों से
उस नगरी में जा